वेलकम टू स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। आज फागुन 2 गते 31 औँ भिडियो लिएर उपस्थित भएको छु। सुब्बा प्रिपरेसन इन 50 डेज अन्तर्गतको यो 31 औँ भिडियो रहेको छ। साउदी नरेश अब्दुल्लाह बिन अब्दुल्लाजीको 90 वर्षको उमेरमा 2015 जनवरी 23 निधन भएको थियो। विश्वमा नागरिक बडापत्रको सुरुवात कहिलेदेखि भएको हो? 1991 समाज सुधारक किरात धर्म प्रेरणता एवं दार्शनिकता फाल्गुनानन्दको जन्म कहिले र कहाँ भएको थियो? 1942 कार्तिक 25 विक्रम सम्बद 1942 कार्तिक 25 इलाममा तपस्वी महागुरु फाल्गुनानन्दलाई कहिले राष्ट्र विभूति घोषणा गरिएको थियो? 2066 मङ्सिर 16 गते। बालन नाचगात कुन समुदायसँग सम्बन्धित छ? ब्राह्मण क्षेत्री दुवैसँग। नेपालको हालको राष्ट्रिय गानको सङ्गीत संयोजक कोद्वारा गरिएको थियो? अम्बर गुरुङ। राष्ट्रिय अभियानको रूपमा नेपाल पर्यटन वर्ष भनेर कुन वर्षलाई मनाइयो? 2011। नेपालमा सबैभन्दा पहिले बजेट प्रस्तुत कसले गर्नु कहिले भएको थियो? विक्रम सम्बत 2008 माघ महिना 21 गते। बेगनास तालको गहराइ 7.5 मिटर छ भने फोक्सुन्डो तालको गहराइ कति रहेको छ? 145 मिटर। नेपालको पोखरापछि धेरै पानी पर्ने ठाउँ कुन हो? सखुवा सभा। पोखराको लुम्ले हो। दैलेख सावर छालाको लागि प्रसिद्ध छ भने खोखना केको लागि प्रसिद्ध छ? तेल। छोरोल्पा हिमताल कुन जिल्लामा पर्दछ? दोलखा। ग्रिनविच कति डिग्री देशान्तरमा पर्दछ? 0 डिग्री। त्यहीँबाट त लिइएको हो नि, होइन र? मेन 0 डिग्री। चिना हराएको मान्छे पुरस्कारको पुस्तकको लेखक को हुन्? हरिवंश आचार्य। गेरुको लागि प्रसिद्ध स्थान कुन हो? सिन्धुपाल्चोक। युरोपियन युनियनका प्रमुख अङ्ग कतिवटा छन्? 4। युरोपियन काउन्सिल, युरोपियन कमिसन, युरोपियन कोर्ट, युरोपियन पार्लियामेन्ट। लिच्छवी कालको राजकीय भाषा कुन थियो? संस्कृत। पेट्रोलको मूल्य बढेका कारण आर्थिक सङ्कटमा परेको मुलुकलाई के भनिन्छ? चौथो विश्व। गर्जन्ने बाला चालिसा दक्षिण गोलार्धको कति डिग्री बिचमा रहेको छ? गर्जन्ने बाला चालिसा 40 डिग्रीदेखि 60 डिग्रीको बिचमा। पानीको विशिष्ट ताप धारण क्षमता कति हुन्छ? 4200 जुल पर केजी पर डिग्री सेल्सियस। इपिआरएस प्याराडक्स नामक सिद्धान्त कसले पत्ता लगाएका हुन्? अल्बर्ट आइन्स्टाइन। नेपाल अधिराज्यको संविधान 2015 कति भाग, कति धारा र कति अनुसूची थिए? 10 भाग, 77 धारा, 3 अनुसूची। नेपालमा कफी खेतीको सुरुवात कति सालमा भएको थियो? विक्रम सम्बत 2011। सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा सञ्चालित छ? बाँके। कति सालको जनगणनादेखि पहाडमा भन्न थालेको हो? 2048। प्रथम दक्षिण एसियाली खेलमा नेपालले कतिवटा स्वर्ण जितेका थिए? 4। राष्ट्रिय जनगणना 2068 अनुसार कति प्रतिशत नेपालीहरूले खाना पकाउने एलपी ग्यास प्रयोग गरेका छन्? 21.02%। विक्रम सम्वत 2068 लिइएको जनगणना कतिऔँ हो? 11। द्वितीय विश्वयुद्धको अन्त्य कहिले भएको थियो? 1945। नेपाल पिक कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। नेपालमा सबैभन्दा बढी सुपारी फल्ने जिल्ला कुन हो? झापा। लाभा सतहमा आउने मार्गलाई के भनिन्छ? नली। नेपालले कहिलेदेखि हिमाल पर्वतारोहण गर्न थालेको हो? खुला गरेको हो 1949। सूर्योदयको दृश्यावलोकनको लागि प्रसिद्ध स्थल अन्टु डाँडा कति उचाइमा रहेको छ? 1677 मिटर। 8000 मिटरभन्दा अग्ला संसारका 14 हिमालमध्ये नेपालमा कतिवटा छन्? 8। सर्वाधिक अग्ला पर्वतमालाको रूपमा रहेको हिमालय पर्वतमाला विश्वका 109 पर्वतमध्ये कतिवटा पर्वत रहेका छन्? 96। जनक हिमाल कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। सगरमाथालाई पहिलो के नामले चिनिन्थ्यो? 15 चुली। नेपालमा 8500 मिटरभन्दा बढी उचाइ भएको हिमशिखरहरू कतिवटा छन्? 3। माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? अन्नपूर्ण।
नेपाल पिक र सिंहलीला पर्वत कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। हिल स्टेसन अफ नेपाल भनेर कसलाई बुझिन्छ? महाभारत पर्वत श्रेणीलाई। रेडियो नेपालको स्थापना कहिले भएको थियो? 2007 चैत 20 गते। त्रिभुवन राजपथको सबैभन्दा अग्लो भाग कुन हो? सिमभन्ज्याङ। नेपालमा पर्यटन परिषदको अध्यक्ष को रहने व्यवस्था गरिएको छ? प्रधानमन्त्री। विश्वको पहिलो नगदे बाली कुन हो? चिया। पशुपति क्षेत्रले कति भूभाग ओगटेको छ? 264 हेक्टर। साहित्यमा कतिवटा रस छन्? 9 रस। लिम्बू भाषामा प्रयोग गर्ने लिपि कुन हो? सिरिन्जङ्गा। हस्त, यसका साथै अर्को भिडियो लिएर उपस्थित हुनुहुन्छ। तपाईँ लाइक सब्सक्राइब कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।